हेलो एभ्रिवान, हामी चाहिँ सिटिबिटी फिजिक्सको च्याप्टर 1 युनिट्स एन्ड मेजरमेन्ट्समा छौँ र हामी आज डाइमेन्सन्सको बारे स्टडी गर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले थोरै फन्डामेन्टल युनिट्सहरू भनेको के हो, मेजरमेन्ट फिजिकल क्वान्टिटी भनेको के हो हेरेका थियौँ। अब यहाँनिर एउटा सायद नयाँ कुरा हुनसक्छ, डाइमेन्सनल एनालाइसिस पनि भनिन्छ यसलाई, हो त्यसको बारे थोरै स्टडी गरौँ है। नयाँ टपिक भए पनि एकदमै सजिलो छ, तपाईँले यो भिडियो कम्प्लिट गर्नुहोस्, सजिलैसँग सबै कुराहरू बुझ्न सकिहाल्नुहुन्छ। डाइमेन्सन्सको लागि के कुरा बुझ्नुपर्ने हुन्छ त, त्यो कुरा हेरौँ सुरुमा। डाइमेन्सन भनेको अब जेनरली यसलाई दुई तरिकाले हेर्न सकिन्छ। जस्तै एउटा डिफिनेसन भनेको चाहिँ म्याथमेटिकल डिफिनेसन पनि हुन्छ डाइमेन्सनको है, म्याथमेटिकल डिफिनेसन हुन्छ। मैले आफै छुट्याएको हो यो, जे होस् तपाईँहरूलाई बुझ्न अलिकति सजिलो हुन्छ है। अर्को फिजिक्सको डिफिनेसन हुन्छ। जस्तै म्याथमेटिक्सले चाहिँ के भन्छ भने डाइमेन्सन भनेको तपाईँ कतितिर हिँड्न पाउनुहुन्छ भन्ने कुरा भयो, ठिक छ। तपाईँ कतितिर हिँड्न पाउनुहुन्छ, सोच्नुहोस् कि तपाईँ एउटा एक डिमेन्सनको प्राणी हो अरे है, एक डिमेन्सनको प्राणी हो, एउटा लाइन छ भने तपाईँ कि त लाइनमा यसरी अगाडि कि पछाडि हिँड्न सक्नुहुन्छ, तपाईँ यसरी माथि तल यसरी हिँड्न सक्नु हुँदैन। त्यसै गरी तपाईँ यदि 2 डाइमेन्सनमा हुनुहुन्छ, अब सोच्नुहोस् कि तपाईँको अगाडि एउटा मात्रै बाटो छ हिँड्ने होइन, तपाईँ माथि पनि जान सक्नु हुँदैन, तर तपाईँ लेफ्ट होइन, यतापट्टि लेफ्ट है, लेफ्ट र राइट जान सक्नुहुन्छ, लेफ्ट राइट यसरी जान सक्नुहुन्छ, यतापट्टि यसरी जान सक्नुहुन्छ। त्यो भयो 2 डाइमेन्सनल। र 3 डाइमेन्सनल भनेको चाहिँ अब तपाईँ यसरी मजाले चङ्गा तरिकाले अब माथि पनि उफ्रिन सक्नुहुन्छ, अगाडि पछाडि सबैतिर हिँड्न सक्नुहुन्छ है, त्यो भयो 3D। सो म्याथमेटिकल डिफिनेसनले के भन्छ भने तपाईँ कति ठाउँमा हिँड्न सक्नुहुन्छ नि, त्यो भनेको के हो त, डाइमेन्सन हो। अब आउँ फिजिक्सको कुरामा। फिजिक्समा पनि एक तरिकाले हेर्दाखेरि लगभग डाइमेन्सनले यस्तै कुराहरू बुझाउन खोज्छ होइन, तर यहाँनिर हामीले जेनरली बुझाउँदाखेरि के भन्छौँ त भन्दा कसरी यो चाहिँ हाउ इट इज रिलेटेड टु बेसिक क्वान्टिटिज। हामीले अब फर्स्ट भिडियोमा हेरिसक्यौँ। बेसिक क्वान्टिटिज भनेको हाम्रो बिल्डिङ ब्लक्सहरू हो, त्यहाँबाट हामीले नयाँ डेराइभ्ड क्वान्टिटिजहरू बनाउँछौँ होइन। यसले के भनौँ, हाउ इट इज रिलेटेड टु बेसिक क्वान्टिटिज। जुन डेराइभ्ड युनिट्सहरू छ त्यो चाहिँ फन्डामेन्टल युनिटसँग कसरी रिलेटेड छ भन्ने कुरा हो। यहाँनिर जब मैले कसरी भन्ने क्वेसन सोध्छु, यहाँनिर एउटा कुन युनिटसँग रिलेटेड छ भन्ने पनि आउँछ। जस्तै यहाँनिर मैले के भने त हाउ इट इज रिलेटेड टु बेसिक क्वान्टिटिज, र यहाँनिर 1-2वटा कुरा आउँछ। पहिलो कुरा भनेको कुन युनिट्सहरू छ यसमा, यो कुरा खोज्नु पर्ने हुन्छ, कुन युनिट्सहरू छ। मेरो नेपाली अलिकति लेखाइ कमजोर छ है, कुन युनिट्सहरू छ। त्यसपछि अर्को भनेको कति म्याग्निट्युडमा छ, ठिक छ, कति म्याग्निट्युडमा छ। तपाईँले डाइमेन्सन भनेको यो तरिकाले सोच्न सक्नुहुन्छ फिजिक्सको डिफिनेसन अनुसार, कुन युनिट्सहरू मिलेर बनेको छ र त्यो युनिट्सको म्याग्निट्युड भन्न खोजेको त्यो युनिट्सहरूको पावर कति छ भनेर भन्न खोजे हो। जस्तै हामीलाई के थाहा छ भने सपोज मैले एरिया अफ रेक्टेङ्गल लेखेँ, यहाँनिर एरिया अफ रेक्टेङ्गल भनेको के हो त, लेन्थ इन्टु ब्रेथ हो। त्यसै गरी एरिया अफ मैले के लिए त यहाँनिर हाम्रो एरिया अफ सर्कल, एरिया अफ सर्कल भनेको के हुन्छ, πr² हुन्छ। त्यसै गरी एरिया अफ मैले ट्रायङ्गल लिए, एरिया अफ ट्रायङ्गल भनेको के हुन्छ, 1/2 इन्टु बेस इन्टु हाइट भनेर हुन्छ होइन। तर तपाईँलाई कसैले सोध्यो अरे ल ठिक छ, तिमीले त मलाई एरिया विभिन्न सर्फेसको एरिया भनेर दियो होइन, यो सबै कुनै न कुनै सर्फेसको एरिया भनेर दियो, तर तपाईँले जेनरल रूपमा एरिया भनेको के हो भनेर बुझाउनु पर्यो भने कसैलाई कसरी बुझाउनुहुन्छ होला भन्दा कति भाग ओगटेको छ, नेपालीमा भन्नुपर्दा कति भाग ओगटेको छ भन्ने कुरा भयो। त्यो कति भाग ओगटेको छ भन्दा जेनरली भन्दा हामीले लेन्थ इन्टु ब्रेथको कुरा गर्छौँ नि होइन। सो एउटा जेनरल रूपमा भन्दाखेरि एरियालाई यसरी हेरिन्छ, ठिक छ। यो भयो एरियाको कुरा भयो। अनि
जस्तो खालको सर्फेस भयो भने जस्तो खालको सर्फेस होस् तपाईले जस्तो इरेगुलर सर्फेस लिनुहोस् त्यसमा हामीले एरिया मेजरमेन्ट गर्ने भनेको L * B सायद हामीले पछि अब इन्टिग्रल क्याल्कुलस डिफरेन्शियल क्याल्कुलसको बारेमा स्टडी गर्नुपर्छ भने त्यहाँनेरि हामीले युनिट सर्फेस एरिया भनेर क्याल्कुलेसन गर्छौं सो त्यहाँ पनि हामीले एउटा रेक्टेंगलै सपोज गरेर अथवा एउटा सर्टेन L * B नै सपोज गरेर काम गर्छौं है त्यसको लागि चाहिँ सायद त्यो बेलामा आयो भने भन्नु होला न म यसको एउटा एक्स्ट्रा भिडियो पनि बनाइदिन्छु ठीक छ अब जनरली यहाँनेरि के हुनु भयो त एरियामा दुईटा डाइमेन्सन हुने भयो एउटा लेन्थ एउटा ब्रेथ हैन एउटा लेन्थ एउटा ब्रेथ भयो सो अझै बेस क्वान्टिटीमा जाने भने दुईटै के हो त लेन्थको क्वान्टिटी हो यहाँनेरि लेन्थ भनेर लम्बाइलाई जनाउन खोज्या हो हैन दुईटैको के भयो त बेस क्वान्टिटी दुईटैको लेन्थ नै हुन गयो मिटरै हुन गयो हैन दुईटा फन्डामेन्टल क्वान्टिटिजले यो कुरा चाहिँ बनेको छ र यहाँनेरि दुईटा बेस क्वान्टिटिजको प्रोडक्टमा यहाँनेरि हामीले एक्सप्रेस गर्यौं त्यसैगरी अर्को भनेको सपोज मैले भेलोसिटी लिए भेलोसिटी भनेको के हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम भनेको के हुन्छ डिस्प्लेसमेन्ट भनेको मिटर हुन्छ यो भनेको सेकेन्ड हैन यहाँनेरि के हुन्छ मिटर हुन्छ यतापटि सेकेन्ड हुन्छ सेकेन्डलाई मैले माथि ल्याए भने यो मिटर पर सेकेन्ड हुन जान्छ अब यहाँनेरि हेर्नुस् त एउटा क्वान्टिटी लेन्थको क्वान्टिटी छ र अर्को क्वान्टिटी टाइमको क्वान्टिटी छ अनि यहाँनेरि एक्सपोनेन्ट अथवा पावरमा हेर्नुस् मिटरको पावर 1 छ र सेकेन्डको पावर -1 छ हामीले के सोधेका थियौं कुन युनिट्सहरु छ कुन युनिट्सहरु छ भन्दा मैले यहाँनेरि युनिट्स भन्न खोजेको फन्डामेन्टल युनिट्सहरु हो है ठीक छ डेराइभ्ड युनिट्स नसोच्नुस् फन्डामेन्टल युनिट्स हो र कति म्याग्निट्युड छ भनेको कति पावर छ भन्न खोज्या भने चाहिँ मिटरको पावर 1 छ सेकेन्डको पावर -1 छ र यिनीहरु आफैमा फन्डामेन्टल युनिट्स हो र हामीले यहाँनेरि यसरी डाइमेन्सनमा एक्सप्रेस गर्यौं भनेर भन्न सकिन्छ अब डाइमेन्सनको तपाईले एक्जाममा डेफिनेसन लेख्नु पर्यो हैन एक्जाममा डेफिनेसन लेख्नु पर्यो भने के लेख्न सक्नुहुन्छ त the exponents on base quantities that enter into the expression when a physical quantity is defined in terms of base quantities ठीक छ the exponents and base quantities that enter into the expression when a physical quantity is defined in terms of base quantities भन्न खोजेको त्यही हो कि बेस क्वान्टिटिजमा राख्ने र तिनीहरुको एक्सपोनेन्टको फर्ममा एक्सप्रेस गर्नु नै के हो त डाइमेन्सनल एनालाइसिस हो भनेर भन्न सकिन्छ जस्तै एउटा कुरा हेरौं वर्क भनेको के हुन्छ फोर्स इन्टु डिस्टेन्स हुन्छ है फोर्स भनेको के हो मास इन्टु एक्सेलरेसन भयो अब एक्सेलरेसन भनेको के हो भेलोसिटी बाइ टाइम टेकन हो त्यसैगरी भेलोसिटी भनेको के हो डिस्प्लेसमेन्ट बाइ टाइम हो नि त भनेपछि यति कुराहरु यहाँ आयो अब मैले के लेख्न सके मास इन्टु सपोज यो डिस्प्लेसमेन्ट दुईटै मिटरमा छ मैले यो डिस्प्लेसमेन्ट र डिस्टेन्स स्क्वायर भनेर लेखे यो भनेको मास भयो यहाँनेरि के भयो त सेकेन्डको पावर -2 भयो अथवा यसलाई मैले सिम्पल फर्ममा लेख्नु पर्दा मासलाई मैले क्यापिटल m लेख्छु डिस्टेन्सलाई म l लेख्छु टाइमलाई t लेख्छु मासको पावर 1 डिस्टेन्सको पावर 2 सेकेन्डको टाइमको पावर -2 भयो यसलाई नि के भनिन्छ त डाइमेन्सनको फर्ममा एक्सप्रेस गर्नु भन्छ ठीक छ मासलाई m ले डिस्टेन्सलाई l ले सेकेन्ड टाइमलाई t ले डिनोट गरिन्छ त्यसैगरी करेन्ट आयो भने हामीले a ले नै डिनोट गरिन्छ एम्पियर भनेर त्यसैगरी अर्को भनेको मोल ल्युमिनस इन्टेन्सिटी आयो भने यसलाई हामीले के डिनोट गरिन्छ I ले डिनोट गरिन्छ है जसरी यहाँ m ले डिनोट गर्यो I ले डिनोट गरिन्छ मोल आयो भने MOL ले डिनोट गरिन्छ अब केही कुराहरुको यसो डाइमेन्सन निकाल्ने कोसिस गरौं ताकि तपाईहरु अलिकति फ्यामिलियर हो र सजिलो होस् यो काम गर्नको लागि है जस्तै मास मात्रै आयो
मासमा त एउटा मात्रै छ, m मात्रै छ, त्यसैले यसको डाइमेन्सन यहाँ m मात्रै आयो। लेन्थको के हुने भयो, लेन्थमा त लेन्थ मात्रै हुन्छ, अरु कुरा हुँदैन, यल हुने भयो। त्यसैगरी टाइमको के हुने भयो, t मात्रै हुने भयो। त्यसैगरी इलेक्ट्रिक करेन्टको के हुने भयो त, a हुने भयो। त्यसैगरी टेम्परेचरको के हुने भयो त, यहाँनेरि केल्भिन हुने भयो है। अब भेलोसिटी हेरौँ। भेलोसिटी भनेको के हुन्छ त, डिस्प्लेसमेन्ट बाइ टाइम हुन्छ। डिस्प्लेसमेन्ट भनेको एउटा लेन्थ मेजरिङ गर्ने क्वान्टिटी हो, त्यसैले डिस्टेन्सलाई यल लेख्यो, टाइमलाई t भनेर लेख्यो भनेपछि यो भनेको lt माइनस 1 हुने भयो। एउटा लेन्थको क्वान्टिटी छ, एउटा टाइमको क्वान्टिटी छ, एक्सपोनेन्टको पावरको कुरा आयो यहाँ। त्यसैगरी एक्सेलरेसनको कुरा हेरौँ। एक्सेलरेसन भनेको भेलोसिटी बाइ टाइम हुन्छ हैन। भेलोसिटीको सिधै यहाँ युनिट हेर्नुस् त, lt माइनस 1, ल मैले lt माइनस 1 लेखेँ र यो t भनेको t लेखिन्छ यसरी क्यापिटल l t पावर माइनस 2 भयो। यो हाम्रो एक्सेलरेसनको डाइमेन्सन हुने भयो। त्यसैगरी एरिया भनेको के हुन्छ त, लेन्थ इन्टु ब्रेथ हुन्छ। लेन्थ भनेको नि यलै भयो, ब्रेथ भनेको नि यलै भयो भनेपछि l स्क्वायर हुने भयो। त्यसैगरी भोल्युममा के हुन्छ, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हुन्छ। यो सबै लेन्थकै क्वान्टिटी हो, l इन्टु l भनेपछि l क्युब हुने भयो हैन। त्यसैगरी पावर भनेको के हुन्छ, वर्क डन बाइ टाइम हुन्छ। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट बाइ टाइम भयो। फोर्स भनेको मास इन्टु एक्सेलरेसन इन्टु डिस्टेन्स बाइ टाइम हुने भयो यहाँनेरि हैन। अब मास भने चाहिँ मास भइहाल्यो। एक्सेलरेसनको के लेखेको थियौँ हामीले, lt माइनस 2, अझै त्यही कुरा लेखौँ। मासको m, एक्सेलरेसनको lt माइनस 2 इन्टु यहाँनिर डिस्टेन्स भनेको l, टाइम भनेको t हुने भयो भनेपछि m एउटा भयो, l यहाँनिर पावर 1 एड हुने भयो, स्क्वायर हुने भयो। यहाँनिर माइनस 2 छ, यो 1 छ, माथि जाँदा माइनस 2 माइनस 1 भनेको माइनस 3 हुने भयो। सो पावर भनेको कति हुने भयो त, ml स्क्वायर t माइनस 3 चाहिँ पावर हुने भयो। ठिक छ, यसरी हामीले एक्सप्रेस गर्न सकिन्छ। यो हाम्रो डाइमेन्सनको काम भयो हैन, यसरी एक्सप्रेस गर्न सकिन्छ भन्ने कुराहरू भयो। अब कुनै कुनै क्वान्टिटी जस्तै रिफ्र्याक्टिभ इन्डेक्सहरू हैन र रिलेटिभ पर्मिटिभिटी, रिलेटिभ डेन्सिटीहरूमा चाहिँ केही पनि डाइमेन्सन हुँदैन हैन। एउटै क्वान्टिटिजहरू रेसियोको फर्ममा छन्, त्यसैले केही पनि डाइमेन्सन हुँदैन। त्यसैगरी अर्को एंगल पनि केही पनि डाइमेन्सन हुँदैन, यो पनि एउटा डाइमेन्सनलेस क्वान्टिटी नै हो है। अब नेक्स्ट कुरा आउँछ हाम्रो डाइमेन्सनल एनालाइसिसको। अब हामीले हेर्न रह्यो यहाँनेरि, ठिक छ तपाईले डाइमेन्सनल एनालाइसिसको त बारे, डाइमेन्सनको बारे त भन्नुभयो, तर काम केमा आउँछ त, हामीले किन पढ्ने डाइमेन्सनल एनालाइसिस जस्तो कुरा हुन सक्छ है। किन चाहियो त डाइमेन्सन एनालाइसिस भन्दा, तपाईले लेखेको फिजिक्सको इक्वेसनहरू, जेनरली फिजिक्सकै इक्वेसन्सहरूमा काम गरिन्छ, करेक्ट छन् कि छैनन्। ठिक छ, वेदर the equations of physics are written correctly or not, यो कुरा चेक गर्न चाहियो डाइमेन्सन एनालाइसिस। दोस्रोमा टु डेराइभ एन इक्वेसन, हामीले नयाँ इक्वेसन पनि डेराइभ गर्न सक्छौँ। यसको केही सानो सर्टकमिङ्सहरू पनि छ, यसले के कामहरू गर्न सक्दैन त्यो पनि हामी हेर्छौँ। थर्डमा के छ त भन्दा, फाइन्ड डाइमेन्सन अफ अननोन क्वान्टिटिज, तपाईको इक्वेसनमा केही अननोन क्वान्टिटी छ भने त्यसको पनि हामीले डाइमेन्सनहरू भेट्न सक्छौँ, सजिलैसँग त्यो कामहरू गर्न सक्छौँ यदि सबै कुराहरू दिएको छ, मिलेको छ भने। चौथोमा के छ, टु कन्भर्ट one system of unit to another, एउटा सिस्टम अफ युनिट SI देखि CGS, CGS देखि SI सजिलैसँग तपाईहरुले कन्भर्ट गर्न सक्नुहुन्छ। अब जेनरली यहाँनेरि हामीले दुई तीनवटा कुराहरू पढ्नु पर्ने हुन्छ र सजिलैसँग म बुझाइन्छु यो कुराहरू। पहिलो के छ भन्दा, प्रिन्सिपलहरू छन् केही, प्रिन्सिपल अफ मेजरमेन्ट भन्ने कुरा छ, यो हामीले फर्स्ट भिडियोमा पनि हेरिसकेका थियौं, प्रिन्सिपल अफ मेजरमेन्ट। दोस्रोमा के छ त, प्रिन्सिपल अफ होमोजेनिटी भनेर छ, होमोजेनिटी भनेर छ। प्रिन्सिपल अफ मेजरमेन्टले के भन्छ त,
जेनरली सपोज म पुरानै एक्जाम्पल भन्दा नि नयाँ युनिट युज गरौँ न ल। मसँग 5 मिटरको लेन्थ छ। 5 मिटर भन्नु र 500 सेन्टिमिटर भन्ने एउटै कुरा हो हैन। 5 मिटरलाई 5 × 1 मिटर लेखे, 500 सेन्टिमिटरलाई 500 × 1 सेन्टिमिटर लेखे। सपोज यसले के भन्न खोजिरहेछ, यो लेख्नु र यो लेख्नु एउटै कुरा हो। जेनरली यदि हामीले एउटै भ्यालु अफ क्वान्टिटी, एउटै क्वान्टिटी र त्यसको म्याग्निट्युड पनि सेम एक्सप्रेस गरिरहेछौँ। सपोज एउटाको म्याग्निट्युड n1 छ, त्यसको युनिट u1 छ, अर्कोको म्याग्निट्युड n2 छ, युनिट u2 छ। अब यो दुईटाले सेम एमाउन्ट अफ क्वान्टिटी अथवा सेम एमाउन्टमै बुझाइरहेको छ भने यो दुईटा इक्वल हुन्छ। यसलाई चाहिँ प्रिन्सिपल अफ मेजरमेन्ट भनिन्छ। यो कुरा हामीले पछि वान सिस्टम टु एनदर सिस्टम कन्भर्ट गर्दाखेरि युज गरिरहेका हुन्छौँ। अब अलिकति नयाँ भनेको प्रिन्सिपल अफ होमोजेनिटी छ। किताबहरूमा विभिन्न भाषाहरू लेखिरहेको हुन सक्छ, तर म तपाईलाई एकदमै सिम्पल तरिकाले बुझाइन्छु। जस्तै तपाईले 1 kg + 1 मिटर गर्न सक्नुहुन्छ कहिले? इम्पोसिबल छ। यो ब्रह्माण्ड जुन हामी बसिरहेका छौँ त्यसमा चाहिँ 1 kg र 1 मिटरलाई जोड्न सक्नु हुँदैन, घटाउन सक्नु हुँदैन। मल्टिप्लाई गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ, तर एड एन्ड सबट्र्याक्ट गर्न सकिँदैन। त्यसैगरी 1 kg र 1 मिटर क्युबलाई गर्न सकिँदैन। 1 मिटर क्युब र हामीले 1 kg/m³ लाई गर्न सकिँदैन। डेन्सिटी र मासलाई जोड्न सकिँदैन, डेन्सिटी र भोल्युमलाई जोड्न सकिँदैन। हैन, किन जोड्न सकिँदैन? अरे यार, तिनीहरू आफैमा भिन्न भिन्न क्वान्टिटिजहरू हो हैन। एउटा काग हो भने अर्को बगुल्ला हो, कहाँ दुईटा एकैचोटि हिँड्छन् त हैन, सँगै कहिले पनि हिँड्दैनन् ती कुराहरू। ठीक छ। सो प्रिन्सिपल अफ होमोजेनिटीले खास कुरा के बुझाउन खोजिरहेछ भने एउटै मात्रै क्वान्टिटी जोड्न सकिन्छ। एउटै क्वान्टिटिज भनेको एउटै युनिट्स भएको। ठीक छ। जस्तै मासलाई माससँग जोड्न सकिन्छ, लेन्थलाई लेन्थसँग जोड्न सकिन्छ, करेन्टलाई करेन्टसँग, टेम्परेचरलाई टेम्परेचरसँग हैन, हो त्यस्तो डेन्सिटीलाई डेन्सिटीसँग, हो त्यस्तो कुराहरूलाई मात्रै जोड्न सकिन्छ भनेर भन्न खोज्या हो। ठीक छ। प्रिन्सिपल अफ होमोजेनिटीले त्यही कुरा गर्छ कि दुईटा क्वान्टिटी यदि जोडिराख्नु भएको छ भने तपाईले त्यो दुईटा सेपरेटली सेम युनिट हुनु पर्यो। सपोज तपाईले a + b जोड्दाखेरि c भयो भने a र b को एकै प्रकारको युनिट हुनु पर्यो ताकि यसले c ल्याओस्, नभए कहिले पनि c आउन सक्दैन। प्रिन्सिपल अफ होमोजेनिटीले भन्न खोजेको यति नै हो है, र यो तपाईले युज गर्न सक्नुहुन्छ। स्टेटमेन्ट एकचोटि यही कुरालाई इंग्लिशमा कन्भर्ट गरेर आफ्नै एउटा स्टेटमेन्ट बनाउनु होला, किनभने बुझेपछि तपाईले स्टेटमेन्ट बनाउनु भने त्यही कुरा लेख्दाखेरि जस तपाईहरुले चाहिए जति नम्बर मजाले पाउन सक्नुहुन्छ। अब यहाँनेरि हेरौं, हामीले 4 वटा त भन्यौं, ल ठीक छ, डाइमेन्सन एनालाइसिसले सबै कामहरु गर्छ रे। ल देखा नि त कसरी गर्दो रहेछ। ल ठीक छ, एक एक गरी हेरौं है। पहिले हामीले के भनेको थियो, हामीले लेखेको इक्वेसन करेक्ट छ कि छैन त त्यो कुरा टेस्ट गर्नु पर्यो। ठीक छ। पहिलो के थियो, टेस्टिङ द करेक्टनेस अफ रिलेसन भनेर छ। यहाँ हामीले धेरै गफ गर्नु भन्दा पनि ठ्याक्कै इक्वेसन लिऊ, काम गरौँ। सपोज मैले लिए v = u + at भनेर लिए। सबैको छुट्टा छुट्टै डाइमेन्सन हेरौँ। यो भनेको एउटा के हो त, फाइनल भेलोसिटी हो हैन। यतापट्टि के छ त, हाम्रो इनिशियल भेलोसिटी छ, फाइनल भेलोसिटी, इनिशियल भेलोसिटी। यो a भनेको एक्सेलरेसन भयो र यो t भनेको के भयो त, टाइम हुने भयो। ल यति कुरा भयो। अब भेलोसिटी को युनिट के हुन्छ त, lt-1 हुन्छ। इनिशियल भेलोसिटी भन्नुस् कि फाइनल भेलोसिटी भन्नुस्, त्यसको युनिट पनि lt-1 नै हुन्छ। एक्सेलरेसन को युनिट भनेको lt-2 हुन्छ। टाइम को युनिट भनेको t हुन्छ। भनेपछि a * t भनेको lt-1 हुन्छ। अब हेर्नुस् त, a * t भनेको lt-1 छ, u भनेको lt-1 छ। भनेपछि दुईटालाई जोडेर हामीले एउटा lt-1 बनाउन सक्छौं हैन। जस्तै 1 kg + 2 kg गर्यो भने 3 kg आउँछ। युनिट त सेम रहन्छ नि, युनिटमा केही पनि चेन्ज आउँदैन। प्लस गर्दाखेरि माइनस गर्दाखेरि युनिटमा केही चेन्ज आउँदैन, मल्टिप्लाई गर्दा युनिटमा फरक आउन सक्छ, आउँछ पनि, र तर एड अथवा सबट्र्याक्ट गर्दा त्यस्तो केही पनि चेन्ज आउँदैन। त्यसैले u + at गर्दाखेरि हामीले lt-1 नै पाउँथ्यौं। अब लेफ्ट ह्यान्ड साइडमा lt-1 छ, राइट ह्यान्ड साइडमा lt-1 छ। दुईतिर एउटै खालको युनिट छ भने हामीले भन्न सक्छौं ए यहाँ चाहिँ सेम कुरा रहेछ है भनेर। जस्तै अर्को कुरा हेरौं, हामीले यहाँनिर अर्को कुरा
के चेक गर्न सकिन्छ होला भन्दा यो प्रिन्सिपल हामीले जुन युज गर्यौं नि lt - 1 + lt - 1 भनेको lt - 1 हुन्छ। यहाँनिर भर्खरै हामीले प्रिन्सिपल अफ होमोजेनिटी भन्ने कुराहरु युज गरेका छौं है। प्रिन्सिपल अफ होमोजेनिटीको यहाँनिर के आयो त काम आउन आयो। ठीक छ ल। यसपछि सपोज मैले के लिए हेरे त v² = u² प्लस के लिउँ त 2at भनेर लिउँ ल। इक्वेसन बिगारौँ है त। अब v² भनेर छ है। यो भनेको lt - 1 को स्क्वायर हुने भयो। ठीक छ यहाँनिर lt - 1 थियो। यो के हुने भयो l² t - 2। ठीक छ यहाँसम्म केही फरक परेन। u² भनेको पनि अब u पनि भेलोसिटी नै हो v पनि भेलोसिटी नै हो। त्यही भएर lt - 1 को स्क्वायर आउने भयो l² t - 2। ल यो पनि ठीक छ। अब a * t गरौँ। a भनेको के हुन्छ त lt - 2 हुन्छ। टाइम भनेको t हुने भयो। अब जस्तै कन्स्टेन्ट आयो भने यहाँनिर एउटा कुरा के पनि याद गर्नु भने कन्स्टेन्ट आयो नि यसको युनिट केही पनि हुँदैन। त्यसैले एकछिनको लागि यसलाई बिर्सिदिँदा पनि केही फरक पर्दैन है। सोच्नुस् कि कन्स्टेन्ट भन्ने कुरै छैन। ल अब a * t गर्नुस् के हुन्छ lt - 2 * t आइपुग्यो। यो भनेको lt - 1 आयो। अब लेखौं है त सबै एकचोटी लेखौं। l² t - 2 भयो। यतापट्टि के छ त l² t - 2 यतापट्टि lt - 1 छ। अरे यार यहाँ त मिलेन त कुरा। अब यो त जोडिँदैन। l² t - 2 र lt - 1 कहिले जोडिन्छ त डिफरेन्ट युनिट्स भयो नि यो हैन। डिफरेन्ट युनिट्स भयो जोडिँदैन। यहाँनिर l² t - 2 छ भनेपछि यहाँनिर चाहिँ के भयो त करेक्ट भएन। यसरी हामीले भन्न सक्छौं यो इक्वेसन फेल खायो तैँले जे पाए त्यही लेखिस् भनेर भन्न सकिन्छ। तर तपाईले टेस्ट गर्नुस् यहाँनिर यस हालेर टेस्ट गर्दाखेरि ठ्याक्कै मिल्थ्यो होला। यहाँनिर मैले यस भनेको त के हुन्छ लेन्थ हुन्छ इन्टु लेन्थ हुन्थ्यो यहाँ l² t - 2 हुन्थ्यो। त्यतिबेला यहाँ l² t - 2 हुन्थ्यो। अब प्रिन्सिपल अफ होमोजेनिटी अनुसार सेम युनिटलाई एड गर्न सकिन्छ। युनिट एड गर्दा त्यही एउटै युनिट आउँछ l² t - 2 त्यतिबेला मिल्थ्यो। तर अगाडिको कन्डिसनमा मिलेको थिएन। त्यसैले हाम्रो इक्वेसन चाहिँ करेक्ट छ कि छैन त तिनीहरुलाई हामीले जुन काम गर्न सक्छौं त्यो ठीक छ कि छैन भन्ने कुरा चेक गर्नको लागि डाइमेन्सनल एनालाइसिसको जरुरत छ। ल एउटा कुरा त हामीले हेर्यौं। दोस्रो कुरा के छ भने हामीले यहाँबाट डेरिभेसन पनि गर्न सक्छौं अरे। डेरिभेसन अफ रिलेसन। अब डेरिभेसन अफ रिलेसन भनेपछि ठीक छ अब साइन्टिस्ट हुनुपर्छ यहाँनिर हामीले नयाँ इक्वेसनहरु डेराइभ गर्न सक्छौं हैन। जस्तै कहिलेकाहीँ अरे यार वैज्ञानिकहरुले के गर्छन् यार नयाँ कुरा हालिरहेका हुन्छन् दिमाग खराब हुन्छ नि। अब हामी पनि यहाँनिर यसो इक्वेसनहरु डेराइभ गर्ने हैन। तपाईहरुले यसो सोच्नुस् यो क्वान्टिटी यसरी मिल्छ होला यसरी मिल्छ होला आफ्नै खालको रिलेसन पनि डेभलप गर्न सकिन्छ। के हुनु पर्यो डाइमेन्सनली करेक्ट हुनु पर्यो त्यो चाहिँ। अब रिलेसन कसरी डेभलप गर्ने त पहिलो कुरा के थाहा पाउनु पर्यो भने तपाईले के सम्बन्धी रिलेसन डेभलप गर्न खोजिराख्नु भएको छ। ठीक छ के सम्बन्धी रिलेसन पहिलो कुरा त्यो। जस्तै तपाईको मोटो के हो तपाईले के क्वान्टिटीको भेट्न खोजिराख्नु भएको छ र त्यसको लागि चाहिने क्वान्टिटीजहरु युजफुल क्वान्टिटीजहरु के छन् भन्ने कुराहरु आउँछ। ठीक छ जस्तै तपाईले अब न्युटनको एक्जाम्पल लिनुस् न। न्युटनले फोर्स हेरे फोर्सलाई चाहिने के होला त भन्दाखेरि यसो सोच्दै त मास चाहिन्छ अनि एक्सेलरेसन चाहियो होला है भन्ने सोचे होला सायद। अब डाइमेन्सनल एनालाइसिस थियो कि थिएन जस्ट एउटा एक्जाम्पल हैन। मास र एक्सेलरेसन भन्ने कुरा चाहिने रहेछ ल त्यहीसँग यसो काम गरौँ न त के हुँदो रहेछ भन्ने कुरा होला हुन सक्छ हैन। हो त्यसरी चाहिँ तपाईले के को भ्यालु भेट्न खोज्नु भयो त्यो क्वान्टिटीजलाई के क्वान्टिटीले असर गर्छ हो त्यो कुरा तपाईले भेट्नु भयो भने त्यहाँबाट रिलेसनहरु डेभलप गर्न सक्नुहुन्छ है। अब एउटा सानो रिलेसन पनि डेभलप गरेर हेरौं। के छ भन्दा भेलोसिटी भनेको चाहिँ मोडुलस अफ इलास्टिसिटी डिभाइडेड बाइ डेन्सिटी भनेर आउँछ। अब मोडुलस अफ इलास्टिसिटी डेन्सिटीको कुरा त तपाईलाई थाहा छँदै छ। मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ के बुझ्न सकिन्छ भने कुनै अब्जेक्ट के हुन्छ त तपाईले तन्काउनु भयो भने त्यो आफ्नै ओरिजिनल पोजिसन रिगेन गर्न खोज्छ। जस्तै तपाईले रबर तन्काउनु भने फेरि त्यसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न खोज्छ नि। त्यो ओरिजिनल पोजिसन रिगेन गर्न सक्ने क्यापासिटी कति छ त भन्ने कुराहरु चाहिँ
मोडुलस अफ इलास्टिसिटी भयो। ठीक छ, आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्ने क्यापेबिलिटी भनेको मोडुलस अफ इलास्टिसिटी भयो भनेर बुझ्न सक्नुहुन्छ तपाईले। अब यसमा के काम गर्नुहुन्छ, तपाईले यहाँ भेलोसिटी भेट्नु पर्नेछ। तपाईले एक्सपेरिमेन्ट गर्नुभयो, ल टक्क सेतो कोड लाउनु हो, ल्याबमा जानुभयो, ल यसो भेलोसिटी हेरौँ न त कसरी आउँदो रहेछ भन्दाखेरि यो त एउटा डेन्सिटीमा आउँदो रहेछ कुरा र अर्को मोडुलस अफ इलास्टिसिटीमा आउँदो रहेछ। अब तपाईले यसलाई के गर्नुहुन्छ त, हाम्रो भेलोसिटी सुरुमा लेख्नुहुन्छ स्टेटमेन्ट, भेलोसिटी डिपेन्ड्स अन भनेर लेख्नुहुन्छ। पहिलो के लेख्नुहुन्छ, डेन्सिटी अफ मटेरियल भनेर लेख्नुहुन्छ, डेन्सिटी अफ मेटेरियल भनेर लेख्नुहुन्छ। यसलाई रोले एक्सप्रेस गर्नुहुन्छ। दोस्रोमा के लेख्नुहुन्छ त, मोड्युलस अफ इलास्टिसिटी भनेर लेख्नुहुन्छ। यसलाई ई ले एक्सप्रेस गर्नुहुन्छ है। अब आउँछ कुरा भेलोसिटीलाई v लेखौं। v इज डाइरेक्टली प्रोपोर्सनल टु भनेर लेख्नुहुन्छ e को पावर x रो को पावर y भनेर लेख्नुहुन्छ। हामीले अगाडि पनि रिलेसनहरु हेरिसक्यौं, केही पावर आउन सक्छ हैन, त्यही पावरलाई चाहिँ हामीले क्याप्चर गर्न सकौं भन्ने कुराले चाहिँ हामीले यसरी पावरको टर्ममा जेनरली लेख्ने गर्छौं हैन। कति पावर हुन सक्छ सक्छ नि, जस्तै काइनेटिक एनर्जीको फर्मुला के हुन्छ, 1/2 mv²। v को पावर 2 छ नि त, त्यही भएर सबै पावरहरु क्याप्चर होस् भनेर हो। अब मैले यो प्रोपोर्सनालिटी हटाउनु पर्यो नि, इजिकल्स टु लेख्नु पर्ने हुन्छ। यहाँनेर एउटा कन्स्टेन्ट आउँछ e पावर x, यहाँनेर रो पावर y हुनेको। यो एउटा के भयो त, डाइमेन्सनलेस कन्स्टेन्ट भनिन्छ। डाइमेन्सनलेस कन्स्टेन्ट भनेको चाहिँ यसमा केही पनि डाइमेन्सन छैन भनेर भन्न खोजे हो। ठीक छ, डाइमेन्सनलेस कन्स्टेन्टलाई हामीले इग्नोर गर्न सक्छौं। अब यहाँनेर भेलोसिटी इज इक्वल्स टु e पावर x रो पावर y भनेर लेख्न सकिन्छ। भेलोसिटी भनेको के हो त, lt - 1। अब मोडुलस अफ इलास्टिसिटी भनेको के हुन्छ, स्ट्रेस अपन स्ट्रेन हुन्छ। स्ट्रेस भनेको फोर्स बाइ एरिया हुन्छ। स्ट्रेन भनेको चेन्ज इन लेन्थ डिवाइडेड बाइ ओरिजिनल लेन्थ। यो स्ट्रेन भनेको नि एउटा डाइमेन्सनलेस क्वान्टिटी हो, त्यही भएर फोर्स अपन एरिया हुने भयो। यसको भ्यालु भनेको ml-1 t-2 हुन्छ। प्रेसरको जे डाइमेन्सन हुन्छ त्यही हुन्छ। अब e भयो। रो भनेको मास बाइ भोल्युम हुन्छ। मास भनेको m भयो, भोल्युम भनेको l पावर 3 हैन, भनेपछि ml-3 हुने भयो। अब यो सबै कुरालाई एक्सप्रेस गरौँ। v भनेको यहाँनेर lt-1 भयो। यतापट्टि अब e पावर x भनिसकेपछि ml-1 t-2 यहाँनेर x हुन्छ। यतापट्टि ml-3 यहाँनेर y हुन्छ। अब के लेख्न सकिन्छ हेर्नुस् त, यहाँनेर lt-1 छ। अब x ले मल्टिप्लाई गरिम भने mx l-x t-2x आयो। यतापट्टि my l-3y भनेर आयो। ठीक छ, अब lt-1 भयो यहाँ। यतापट्टि mm को टर्मलाई जोडौं, ll को टर्मलाई जोडौं, tt को टर्मलाई, mx + y आयो यहाँ। यतापट्टि -x - 3y आयो। t त जस्ताको त्यस्तै -2x भइहाल्यो, केही असर परेन। मैले यहाँनेर एउटा m पावर 0 भनेर पनि थपिदिए। ठीक छ, यहाँनेर मैले एउटा m पावर 0 भनेर पनि थपिदिए। अब के हुन्छ भने लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र यतापट्टिको डाइमेन्सन मिलेपछि यहाँनेर के आउँछ, करेक्ट भ्यालु आउँछ हैन। डाइमेन्सन मिलेपछि पो काम गर्न सकिन्छ नि त हैन। सो यहाँनेर के हुनु पर्यो, लेफ्ट ह्यान्ड साइडको र राइट ह्यान्ड साइडको डाइमेन्सन मिल्नु पर्यो। त्यसैले के हुनु पर्यो, m को पावर सेम हुनु पर्यो, l को पावर सेम हुनु पर्यो, t को पावर सेम हुनु पर्यो। त्यसैले x + y = 0, -x - 3y = 1, यसको पावर 1 छ, अनि -2x = -1 भनेपछि यहाँबाट के आयो, x को भ्यालु 1/2 आयो, अनि यहाँबाट हेर्नुस् त y को भ्यालु -1/2 आयो। र यहाँ चेक गर्नुस् हालेर तपाईले ठ्याक्कै 1 नै पाउनुहुन्छ। भनेपछि x र y को भ्यालु 1/2 आयो। हाम्रो इक्वेसन के थियो, v = k e पावर x रो पावर y थियो। अब यहाँनेर k e पावर 1/2 रो -1/2 भयो। यसलाई कसरी लेख्न सकिन्छ, e को पावर 1/2 रो को पावर 1/2 भनेपछि के √e/रो हुने भयो यहाँनेर। ठीक छ, अब एक्सपेरिमेन्ट गर्दाखेरि के को भ्यालु चाहिँ 1 आउने भएछ हैन एक्सपेरिमेन्ट गर्दा। त्यसैले v = √e/रो भयो हाम्रो एन्सर। ठीक छ,
यसरी हामीले फर्मुला डेराइभ गर्न सक्छौं। कसरी? सुरुमा तपाईले के क्वान्टिटिजहरुले असर गर्दो रहेछ त्यो क्वान्टिटिजहरु लेख्ने। सपोज यहाँनेरि अर्को के क्वान्टिटिज आउँछ, करेन्ट वाला क्वान्टिटिज आएको भए तपाईले करेन्ट पावर जेट लेख भनेर लेख्नु पर्थ्यो है। करेन्टले जेनरली आई डिनोट गर्छ, करेन्ट पावर जेट लेख्नु पर्थ्यो। अर्को कुनै नयाँ क्वान्टिटिज यम भन्ने क्वान्टिटिज थपे भए यहाँनेरि अर्को पावर ओ भनेर लेख्नु पर्थ्यो यसरी। ठीक छ, जतिवटा क्वान्टिटिज त्यही अनुसार पावर लेख्ने, मल्टिप्लाई गरेर यसरी एम लाई एकतिर एमएलटी भनेर छुट्याएर यता यता दुईटैलाई मिलाएर के गर्ने त अन्तिममा दुईटैलाई इक्वेट गरेर भ्यालु सल्भ गर्न सकिन्छ। त्यसैगरी अर्को के भन्यो त टु फाइन्ड डाइमेन्सन अफ अननोन क्वान्टिटिज। अब कुनै बेला इक्वेसनमा के हुन सक्छन्, केही अननोन क्वान्टिटिजहरु हुन सक्छन् हैन। त्यति बेला हामीले तिनीहरुको डाइमेन्सनहरु भेट्ने जरुरी हुन सक्छ। हो त्यति बेला हामीले कसरी डाइमेन्सन एनालाइसिस युज गर्न सक्छौं होला भन्ने कुराहरु छ। यसको लागि सबसे मिठो एक्जाम्पल भनेको चाहिँ हाम्रो लागि भ्यान डर वाल्स इक्वेसन भनेर हुन्छ। सायद हामीले केमिस्ट्रीमा नि पढ्छौं होला यसको बारेमा। भ्यान डर वाल्स इक्वेसन भनेको चाहिँ कस्तो इक्वेसन हो भन्दा कुनै पनि ग्यास छ। अब पहिलेको इक्वेसनले आइडियल ग्यास, अब कुनै कुरालाई एकदम सबै कुराहरु हटाएर त्यसमा एकदम सानो कुरालाई एक्सप्रेस गर्ने आइडियल ग्यास भयो हैन। रियल ग्यास हैन, आइडियल ग्यास। रियल ग्यासको प्रपर्टिजहरु जुन हाम्रो वरिपरि हुन्छ नि ग्यास, अहिले जुन हामी हावा सास लिइरहेका छौं, फ्यालिरहेका छौं, त्यो नै रियल ग्यास हो। त्यसले चाहिँ केही अरु सर्टेन त्यहाँनेरि प्रपर्टिहरु देखिन्छ, त्यसलाई एक्सप्लेन गर्न सक्ने चाहिँ भ्यान डर वाल्स इक्वेसन हो। यो इक्वेसनमा के छ, p + a/v² छ, यहाँनेरि अर्को v - b छ = rt छ। अब यहाँनेरि p भनेको के हो, प्रेसर हो, v भनेको यहाँनेरि भोल्युम हो, r भनेको यो युनिभर्सल ग्यास कन्स्टेन्ट हो है, र t भनेको हाम्रो के भयो त टेम्परेचर हुने भयो। ठीक छ, टेम्परेचर भयो। अब यो सबैको डाइमेन्सन थाहा छ, तर हामीलाई a र b को डाइमेन्सन के हो थाहा छैन। अब यहाँनेरि हामीले डाइमेन्सनल एनालाइसिस युज गर्छौं। जस्तै प्रेसर भनेको फोर्स बाइ एरिया हुन्छ भनेपछि यो भनेको ml1 t - 2 यतापट्टि l² हुने हो। यसको डाइमेन्सन भनेको ml - 1 t - 2 हुने भयो। त्यसैगरी भोल्युमको स्क्वायर भनेको l³ को स्क्वायर हुने हो, यो l⁻6 हुने हो। अब हामीले अगाडि प्रिन्सिपल अफ होमोजेनिटीमा के पढाएको थियौं भन्दा p र a/v² जोडिनु पर्यो भने यसको डाइमेन्सन र यसको डाइमेन्सन सेम हुनुपर्छ हैन। दुईटाको डाइमेन्सन सेम हुनुपर्छ भनेपछि a/v² गर्दा के आउनु पर्छ त प्रेसर जस्तै डाइमेन्सन आउनु पर्यो। के आउनु पर्छ, ml - 1 t - 2 आउनु पर्यो भनेपछि यहाँनेरि के हुन्छ, a यो भनेको l⁻6 लेखिसक्यौं हामीले, ml - 1 t - 2 हुने भयो हैन। अब a = यहाँ ml - 1 + 6 t - 2 हुनु पर्यो, यता जाने भयो, यो के आयो ml5 t - 2 हुने भयो। भनेपछि a को डाइमेन्सन यति हुने रहेछ, ml5 t - 2। त्यसैगरी यहाँ v - b छ, v भनेको के हुने भयो, l⁻3 हुने भयो। अब b को युनिट पनि के हुनु पर्यो, v सँग सबट्र्याक्ट भइरहेको छ भने चाहिँ दुईटाको युनिट त के हुनु पर्यो, सेम हुनु पर्यो। त्यही भएर यहाँनेरि b को युनिट पनि l3 हुन्छ। हामीले प्रिन्सिपल अफ होमोजेनिटीले चाहिँ यहाँनेरि बचायो ठ्याक्क हैन। यसले हामीलाई सम र सबट्र्याक्सनको फर्ममा छ भने यदि त्यो सबट्र्याक्ट भइरहेको छ, केही नयाँ भ्यालु दिन्छ भने त्यति बेला के हुनु पर्यो, तिनीहरुको डाइमेन्सन सेम हुनु पर्यो र a/v² र p को डाइमेन्सन सेम हुनु पर्यो यदि एड गर्नु पर्यो भने। त्यसैगरी b र v को पनि डाइमेन्सन एउटै हुनु पर्यो सबट्र्याक्ट गर्नको लागि। त्यही भएर b को डाइमेन्सन भोल्युम के भयो र a को डाइमेन्सन भनेको के भयो त, a को डाइमेन्सन भनेको ml⁻5 t - 2 हुने भयो र b को डाइमेन्सन भनेको l⁻3 हुने भयो। यसरी चाहिँ हामीले अननोन डाइमेन्सन्सहरु, अननोन क्वान्टिटिजको डाइमेन्सनहरु पनि भेट्न सकिन्छ। ठीक छ, अननोन क्वान्टिटिजको डाइमेन्सनहरु भेट्यौं हामीले। त्यसपछि आउँछ कन्भर्जन अफ सिस्टम अफ युनिट्स। कन्भर्जन अफ सिस्टम अफ युनिट्स को कुरा। सपोज एउटा सिस्टम अफ युनिट देखि
अर्को सिस्टम अफ युनिटमा कन्भर्ट गर्नु पर्यो भने पनि हामीले चाहिँ के गर्न सक्छौं त डाइमेन्सनल एनालाइसिसको युज गर्न सकिन्छ त्यो बेलामा ठीक छ त्यति बेला हामीले अगाडि भने जस्तै प्रिन्सिपल अफ मेजरमेन्ट युज हुन्छ n1 u1 = n2 u2 वाला फर्मुला युज हुन्छ यहाँनेरि ठीक छ अब यो काम हामीले कसरी गर्न सक्छौं होला जस्तै यहाँनेरि यो युनिट भन्ने टर्म छ नि जस्तै u1 मा के युनिट होला त भन्दा m1 के भनेर ल्याउँदा यसलाई कसरी लिन सकिन्छ भन्दा m1a भनेर ल्याउँ त्यसैगरी l1a भनेर ल्याउँ t1a भनेर ल्याउँ त्यसैगरी यतापट्टि n2 छ यसलाई m2a भनेर ल्याउँ l2 हैन l2a भनेर ल्याउँ t2a भनेर ल्याउँ मैले किन यसरी एक्सप्रेस गरे होला त भन्दा जस्तै हामीले के भनेदिम यो दुईटामा त के हुन्छ इधरको म्याग्निट्युड पो डिफरेन्स हो त तर इधरको युनिट्स युज भएको त सेम छ हैन युनिट्स युज भएको मात्रै त सेम हो म्याग्निट्युड डिफरेन्ट हो हैन त त्यो भएर इधरको पावर सेम हुने भयो हैन जस्तै हामीले 5 kg = 5000 ग्राम लेख्यौं नि यहाँनेरि त यो पनि m1 हुन्छ यो पनि m1 हुन्छ डिफरेन्स हुने भनेको यो यसमा डिफरेन्स हुने हो हैन त्यसलाई नि एक्सप्रेस गर्नको लागि यसरी लेख्यौं भनेपछि हामीले के लेख्न सक्छौं त यहाँनेरि n2 = n1 छ यहाँनेरि यतापट्टि m1/m2a भनेर लेख्न सकिन्छ यतापट्टि l1/l2a भनेर लेख्न सकिन्छ त्यसैगरी t1/t2 यहाँनेरि मैले सबैमा a लेखेको छु यहाँनेरि b ताकि सबै जेनरलिटीमै आओस् यहाँनेरि c भनेपछि यहाँनेरि c हुन्छ यहाँनेरि b हुन्छ है हैन इधरको युनिट्सहरु त बेग्ला बेग्लै हुन सक्छ नि त मास लेन्थ टाइमको युनिट्सहरु त बेग्ला बेग्लै हुन सक्छ तर यतापट्टिको मास र यतापट्टिको मासको युनिट सेम हुन्छ लेन्थ र लेन्थको युनिट सेम हुन्छ टाइम र टाइमको युनिट सेम हुन्छ है यसको एक्जाम्पल भनेको जस्तै के लिन सकिन्छ होला त भन्दा सपोज तपाईले 1 ग्राम भनेको कति हुन्छ 1000 ग्राम भनेको चाहिँ 1 केजी हुन्छ भनेर भन्छौं नि हामीले हैन यहाँनेरि यो एउटा कुरा याद गर्नु पर्यो हैन त्यसैगरी l1 अब 1 मिटर भनेको 100 सेन्टिमिटर हुन्छ त्यो एउटा कुरा भयो ठीक छ तपाईले कहिलेकै के सोध्न सक्छ 1 जूल लाई अर्ग मा कन्भर्ट गर अर्ग भनेको सीजीएस युनिट अफ के हो त एनर्जी हो हैन जूल अब यसको क्वान्टिटिजहरु हेरौं जूलमा के हुन्छ जूल भनेको एनर्जी भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट यो पनि फोर्स इन्टु डिस्प्लेसमेन्ट हो फोर्स भनेको मास इन्टु एक्सेलरेसन इन्टु डिस्टेन्स भयो यहाँ पनि मास इन्टु एक्सेलरेसन इन्टु डिस्टेन्स भयो यो चाहिँ सीजीएस हो एआरजी भनेको यो के हो त एसआई हो मासलाई केमा मेजर गरिन्छ केजीमा मेजर गरिन्छ एक्सेलरेसनलाई मिटर पर सेकेन्ड स्क्वायरमा डिस्टेन्सलाई मिटरमा यतापट्टि के छ मासलाई ग्राममा एक्सप्रेस गरिन्छ एक्सेलरेसनलाई सेन्टिमिटर पर सेकेन्ड स्क्वायर डिस्टेन्सलाई सेन्टिमिटरको फर्ममा एक्सप्रेस गर्न सकिन्छ हैन अब यसलाई अलिकति मिलाएर लेख्नु पर्यो हामीले कसरी लेखिन्छ सपोज हामीलाई के थाहा छ 1 जूल भनेको हामीले के सपोज गरौँ n अर्ग हुन्छ भनेर सपोज गरौँ 1 जूलमा के लेख्न सकिन्छ n = यहाँनेरि m1/m2 भयो हैन मासको युनिट्सहरु हेर्नुस् mm छ त्यसैगरी लेन्थको युनिट के छ सेन्टिमिटर स्क्वायर छ नि यहाँनेरि सेन्टिमिटर स्क्वायर मिटर स्क्वायर भनेपछि l1/l2 को स्क्वायर हुने भयो त्यसैगरी टाइममा पनि के हुने भयो t1/t2 - 2 हुने भयो कुरा बुझिराख्नु भएको छ के भयो त यहाँ फोर्स इन्टु डिस्टेन्स डिस्प्लेसमेन्ट मास इन्टु एक्सेलरेसन इन्टु डिस्प्लेसमेन्ट यो भनेको m इन्टु m मासलाई क्यापिटल m लेखौं यो भनेको lt - 2 भयो इन्टु l भनेपछि ml² t - 2 हुने भयो ठीक छ यहाँ ml² t - 2 भनेपछि लेन्थ पावर 2 मा डिपेन्डेन्ट छ यो -2 मा डिपेन्डेन्ट छ अब m1 भनेको के छ 1 केजी छ l1 भनेको 1 मिटर छ t1 भनेको 1 सेकेन्ड छ त्यसैगरी m2 भनेको 1 ग्राम छ l2 भनेको 1 सेन्टिमिटर छ र t2 भनेको 1 सेकेन्ड छ
है भनेपछि n भनेको के लेख्न सकिने रहेछ त यहाँनेरि 1 kg by 1 ग्राम इन्टु 1 मिटर by 1 सेन्टिमिटर को स्क्वायर भयो यतापट्टि 1 सेकेन्ड by 1 सेकेन्ड माइनस 2 हुने भयो हैन अब केजीलाई ग्राममा लाने भने 1000 ग्राम हुने भयो यहाँनेरि 1 ग्राम छ त्यसैगरी 1 मिटर छ यो भनेको 100 सेन्टिमिटर यहाँनेरि 1 सेन्टिमिटर छ है यो एउटा भयो स्क्वायर छ यहाँनेरि 1 सेकेन्ड 1 भयो यो के भयो त क्यान्सल भयो 1 आउने भयो यहाँनेरि 1000 आउने भयो यहाँनेरि 100 भनेपछि 10 टु द पावर 4 हुने भयो र n को भ्यालु कति आयो 10 टु द पावर 7 हुने भयो यसको मतलब 1 जुल भनेको 10 टु द पावर 7 अर्ग आउने रहेछ हैन यसरी हामीले यसलाई एक्सप्रेस गर्न सक्यौं के काम गर्यौं त भन्दा हेर्नुस् फेरि तपाईले सिम्पली के बुझ्नुस् जुन कुरालाई अर्को क्वान्टिटीमा चेन्ज गर्नु छ यसरी लेख्ने यो n2 हो भने यहाँनेरि n1 लेख्ने m1 m2 a लेख्ने l1 l2 b लेख्ने t1 t2 c लेख्ने अब जस्तै यो एउटा भेटिसकेपछि नि यहाँनेरि m1 m2 -2 a को भ्यालु 1 b को भ्यालु 2 c को भ्यालु -2 भयो र अब n1 को भ्यालु चाहिँ जुन हामीलाई थाहा छ जुन युनिट हामीलाई थाहा छ त्यो लेख्ने र माथिको भ्यालुजहरु जुन युनिट हामीलाई थाहा छ नि त्यसकै युनिट्सहरु माथि लेख्ने तल चाहिँ नथापाको युनिट्सहरु लेख्ने र अन्तिममा के गर्ने कन्भर्जन गरेर ठ्याक्कै काम गर्ने कुरा मिलिहाल्छ ठीक छ केजीलाई ग्राममा ग्रामलाई केजीमा कन्भर्ट गरे नि हुन्छ मिटरलाई सेन्टिमिटरमा अथवा सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गरे नि खासै केही फरक पर्दैन र यसरी तपाईहरुले अरु सिस्टम अफ युनिट्समा पनि कन्भर्ट गर्न सक्नुहुन्छ ठीक छ हो यस्तो खालको प्रब्लम्सहरु गर्नु होला कहीं प्रब्लम भयो भने हामीलाई त्यतिबेला सोध्न सक्नुहुन्छ अब केही लिमिटेशन्सहरु पनि छन् म भन्दिन्छु लिमिटेशन्सहरु तपाईले बुझ्नु होला केही लिमिटेशन्सहरु छन् डाइमेन्सनल एनालाइसिसको जस्तै पहिलो लिमिटेशन्स भनेको चाहिँ के हो भन्दा डाइमेन्सनलेस क्वान्टिटिजहरु हुन्छ नि तिनीहरु बीच कस्तो खालको रिलेसन हुन्छ भन्ने कुरा यसले भन्न सक्दैन जुन कुराको डाइमेन्सनै छैन त्यससँग उले काम गर्न सक्दैन त्यो पहिलो भयो त्यसैगरी ट्रिग्नोमेट्रिक फंक्शन्सहरु जस्तै साइन कस tan हरुसँग त्यसैगरी एक्सपोनेन्शियल फंक्शन भनेको e पावर x 2 पावर x 3 पावर x यस्तो सँग डाइमेन्सनले काम गर्न सक्दैन हैन त्यति क्षमता छैन र अर्को कुरा भनेको कुनै क्वान्टिटी भेक्टर हो कि स्केलर हो भन्ने कुरा पनि यसले बताउँदैन हैन भेक्टर हो कि यसको डाइरेक्सन छ कि छैन भन्ने कुरा पनि बताउन सक्दैन ठीक छ त्यसैगरी यसले डाइमेन्सनल फर्मुलाले के भन्न सक्दैन त क्वान्टिटिजहरु डिस्टिंग्विश गराउन नि सक्दैन हैन सपोज तिनीहरुको सेम फर्मुला छ भने डिफरेन्ट कुराहरु हुन सक्छ जस्तै यंग्स मोडुलस अफ इलास्टिसिटी भनेर हुन्छ अघि हामीले मोडुलस अफ इलास्टिसिटी भनेर पढ्यौं मोडुलस अफ रिजिडिटी भनेर पनि हुन्छ ठिकै छ तिनीहरुको डाइमेन्सनल फर्मुला एउटै हुन्छ तर तिनीहरुले बताइरहेको कुरा अलिकति बेग्लै हुन जान्छ एउटा कन्टेक्स्टमा डिफरेन्ट हुन जान्छ हैन कन्टेक्स्ट अनुसार काम गरेर आउँछ सो कन्टेक्स्ट अनुसार पनि यसले काम गर्न नसक्ने रहेछ ठीक छ र एक्ज्याक्ट फिजिकल रिलेसनहरु पनि हामीले चाहिँ जनरली डेभलप गर्न सक्दैनौं है मेन कुराहरु यही भयो सो यहाँसम्म हामीले डाइमेन्सन्सको कुराहरु गर्यौं र आजको टपिकहरु पनि यहीँनेरि नै सकिन्छ है तपाईहरुले प्रिन्सिपल अफ होमोजेनिटीको अलिकति प्र्याक्टिस गर्नु होला र नयाँ रिलेसनहरु डेभलप गर्न सक्ने जस्तै म तपाईहरुले केही टास्कहरु दिन्छु t = 2 पाइ रुट अन्डर l/g एकचोटी डेराइभ गर्न खोज्नु होला है डेराइभ गर्न खोज्नु होला त्यसैगरी अर्को कुरा भनेको v = रुट अन्डर 2gm/r पनि डेराइभ गर्न खोज्नु होला एकचोटी हैन त्यसैगरी n = a + b/λ² भन्ने एउटा रिलेसन छ ठीक छ यहाँनेरि तपाईले यो n भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो र यो जुन ल्याम्डा छ ल्याम्डा भनेको के हो वेभलेन्थ हो है र तपाईले a र b को भ्यालु भेट्नु पर्यो यहाँनेरि हैन यो तीनटा क्वेशन प्र्याक्टिस गर्ने त्यसैगरी 1 न्यूटनलाई डाइनमा कन्भर्ट गर्ने कति डाइन हुँदो रहेछ डाइन भनेको सीजीएस युनिट अफ फोर्स हो हैन यो चारवटा कुरा गर्नु र अरु केही एक्स्ट्रा क्वेशन्सहरु छ जुन तपाईले बुझिराख्नु भएको छैन भने हामीलाई पठाउन सक्नुहुन्छ हामी त्यो बारे डिस्कस गर्न सकिन्छ
हैन। सो आजको लागि यति नै। अरू केही प्रब्लम्स भए तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9495958995 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।